हिसाब किताब देखाउँदैन दुई चार जना बसेर मात्र हिसाब किताब गर्छ समितिले त्यस्तो हैन अनि खाली ऋण मात्र देखाउँछ भन्ने खालको उहाँहरुको गुनासो छ त्यत्र 8 लाख 35,000-34,000 को चाहिँ अहिले लाइन विस्तार गरे धुममाना जयपाथन त्यो अब मलाई थाहा छैन मुताले मान्छे ए जागरामा दुईटा मेम्बर नाम गरे मुताल थियो जनकराजी र हरगडा चाहिँ त एउटै हो नि यो भन्दा अहिले छ त नि भन्दा चाहिँ पनि हेरि हुन्छ सबै जनता हाम्रो चाहिँ पारदर्शी होस् न त मेरो गाउँमा लाइन लादाखेरि मेरो आफ्नो पकेटको खर्चले हाजिरा दिएर मैले पोल कटर मेरो लाइनमा मेरो गाउँमा लाइन लगाएको मैले हो तर अहिले हिसाबमा 15 दिन बत्ती आउँछ 15 दिन यो चाहिँ गुनासो मलाई चाहिँ एकदम छ किन अब गरिब दुखीले पनि हलु खोकुलो गरेर अब बाल्नु पाए सबैलाई अब एउटा बात मैले बाले एउटा अब गरिबले बाल्नु पाएको छैन होला होइन उहाँलाई पनि हल्का अब हलुङ्गो गरेँ हाम्रो ऋण चुक्ता भए पछाडि चाहिँ अब गरिब दुखीले पनि थोरै विशेष अब 50 वटा नदिउँ उहाँहरूलाई 20 वटा 25 वटा होइन 10 वटा बाँडेर पनि आम जनतालाई दिनु पाएँ मेरो चाहिँ यसमै खुसी छु अब हामी केही उपभोक्ताहरूसँग जोडिन्छौँ र कार्यक्रमको अन्त्य गर्न चाहन्छौँ कि एकुवा खोला जलविद्युत आयोजनाले चाहिँ 300 घरभन्दा बढी चाहिँ उपभोक्ताहरूलाई चाहिँ बिजुली विस्तार गरिरहेको वितरण गरिरहेको मध्ये एकजना तपाईँ बिजुली बाल्दै हुनुहुन्छ एकुवा खोला जलविद्युत कतिको सन्तुष्ट हुनुहुन्छ यसबाट सन्तुष्ट यसमा चाहिँ म छुइनँ किनभने बनाउनु भएको म पनि हिजोको दिनसम्म चाहिँ बाहिर चाहिँ रोजगारीमा थिएँ म आएको लगभग 6-7 महिना भयो अनि त्यसमा चाहिँ मलाई गुनासो के छ भने तपाईँको 15 हामीले 1 महिनाको शुल्क 200 रुपियाँ तिरिन्छ 100 वाटको तर 200 वाटको 100 वाटको बत्ती बल्दा 200 रुपियाँ तिरिन्छ भने 15 दिन बत्ती बल्छ 15 दिन त्यो त्यसको चाहिँ जरिमाना कसले दिने हामीले एक दिन जुन हामीले एक दिन पर्छन एक दिन ढिलो गऱ्यो भने हामीलाई फाइन भिराउँछ भने उहाँहरूले 15 दिन बत्ती नदिँदा चाहिँ त्यो फाइन चाहिँ कसले भराउने हामीले कर्मचारी त राखेको छ नि त तलब दिएर राखेको छ नि तर किन हामीलाई 15 दिन बत्ती आउँछ 15 दिन आउँदैन शुल्क किन बराबर हुन्छ मेरो चाहिँ गुनासो अरू कुरो अब यो भनेको सबैजनाको सार्वजनिक हो हेर्नुहोस् हामीले पोल काट्नुलाई मेरो खर्चबाट पैसा तिरेर मैले कटाएको छु मेरो गाउँमा लाइन लाँदाखेरि मेरो आफ्नो पकेटको खर्चले हाजिरा दिएर मैले पोल कटाएर मेरो लाइनमा मेरो गाउँमा लाइन लगाएको मैले हो तर अहिले हिसाबमा 15 दिन बत्ती आउँछ 15 दिन यो चाहिँ गुनासो मलाई चाहिँ एकदम छ किन मिटिङ भनेको आम जनताले तपाईँहरू अगाडि नै दर्शाइसक्नु भएको छ म पनि पहिलोचोटि होला यो मिटिङ यो आममा होइन आम भेलामा तर जानकारी छैन यसको विषयमा के रहेछ भने नि कस्तो छ भने नि दुई पाटो छ होइन यो त गुनासो त उहाँहरूलाई भन्दा म चाहिँ रोएको छु मेरो आँसु चाहिँ उहाँहरूलाई बोल्दै गर्दा लाग्छ क्या यो विषयमा म सुन नि यो विषयमा नि अब के हुन्छ भने टोलमा हामीहरू उहाँहरूको टोल समेटेर नछ भने म आफै घर दिएर उहाँकोमा पुगिरहेको हुन्छु प्रत्यक्ष उहाँहरूको घरमा म पुगिरहेको हुन्छु अनि त्यही कुरा उहाँहरूले प्रतिज्ञा दिएको कुरा त्यही हो हामी सोलर बाल्छौँ चरणमा फेरि उहाँहरू निकै हाल्नुभयो अब उहाँहरूलाई के छ भने भन्नुहुन्छ उहाँहरूले यो 40,000 पैसा नगद तिरेपछि बाँकी 17-20 दिनको बिचमा उहाँहरूले बिचमा खबर परे काम पनि गर्नुभएको छ होइन उहाँहरूले बिचमा गएर खोला सोर्नु भएको छ कुलो गर्नु भएको छ काम गर्नु भएको छ थाहा नदिएर होइन तर त्यसको पछाडि हामीले तुरन्तै 74-75 साल चाहिँ को एउटा आम्भेला चाहिँ उहीँ टोल उहाँको टोल समेटेर जनहित स्कुलमा आम्भेला बसालिदिएको हो त्यसको चाहिँ हाम्रो आम्भेलाको रेकर्ड छ अनि उहाँहरू सूचना गरेर आएको र उहाँहरू नै आपसी नहुनु भएको त्यो विषयमा होइन यो चाहिँ यस्तो हुन्छ होइन यो कसो हुन्छ नि सूचनाको प्रक्रिया अहिले पनि हामीले सूचना अस्ति नै यो 24 गतेको निर्णयले नै हामीले सूचना बाँडेको छ सूचनाले पनि उहाँहरूले कतिले पढ्नु भएको छैन होइन यो चाहिँ उहाँहरूको आँखा नपुगेर पनि हो होइन र भनेर पनि नपत्याएर पनि हो र टोल समेटेर हामीले कहिले तल के अरे सरस्वती माविमा हामी सभा चलाउँछौँ होइन उहाँहरूको त्यहाँ जमघट होस् भनेर कहिले चाहिँ हामी झन्डालाई सभा चलाउँछौँ उहाँहरूको जमघट होस् भनेर तर सूचना टाँसेर तर उहाँहरू आउनुहुन्छ क्रम प्रयाम पनि कालिम्पोङ गाह्रो हुन्छ नि मोटर के अरे त्यो के अरे जडान गर्दाखेरि होइन त्यो चाहिँ के अरे बिजुली बाल्ने के भन्छ त्यसलाई मिटर जडान गर्दा आनाकानी गर्नुहुन्छ होइन त्यस्तो छैन त्यस्तो आनाकानी त गसको दिमागमा हो हामी त स्वागत गरेर किनभने हामी त स्वागत गरेर तपाईँहरूलाई त्यो निर्णय हाम्रो समितिको निर्णय छ 3 पेजलाई 75,000
अनि वन टू फेजलाई 50,000 अनि वन फेजलाई 25,000 टोटलले र हजुर अब सदस्यको शेयर पनि वहा हो वहाले बोल्नु हुन्छ नाम भन्नु पर्छ शेयर सदस्य तपाई हुनुहुन्छ सदस्य भन्नाले म छैन मेरो श्रीमान हामी त के त अब बाहिरको मान्छे उपभोक्ता बोल्नु नि ठीक छ तपाई मेरो श्रीमती छ हैन तर अब यो भनेको उहाँहरुले पहिले नै अब यो बारेमा मलाई सम्पन्न थाहा छैन हैन अब यो पहिलेको लागत कति हो कतिमा उहाँहरुले उ गर्नुभयो श्रमदान कति गयो हामीहरुले चाहिँ श्रमदान गर्न पनि गयौं न त्यहाँ काम गर्दा खेरि पहिले पुलो खन्ने काम भयो हामी गयौं न बत्ती बाली राख्नु भएको छ श्रमदान नगरे पनि तपाईले बत्ती बालियो तर पैसा तिरेर बाली कति तिर्नु भएको छ 40,000 तिरियो तपाईको अब श्रमदान सदस्य हुनुहुन्छ यहाँ एकै खोला जल्दी जाजा हजुर हुनुहुन्छ उहाँले पनि सुनाउनु हुन्छ होला यहाँको ऋण धन सुनाउनु हुन्छ होला तपाईलाई हैन शेयर गर्नु सुनाउनु हुन्छ अब खै 4-5 लाख रुपैयाँ अब धेरै छैन अब छिनियो भनेर भन्नु भएको छ अब 4-5 लाख रुपैयाँ 4 लाख 3 लाख पुरै छैन नि त त्यही जनतालाई यस जनगुनासो किन ऋण घट्नु पर्ने हामीलाई चाहिँ हाम्रो चाहिँ उद्देश्य हो तर ऋण बढेको बढेको गरेपछि कसरी भयो त फाइदा त छैन नि आम जनतालाई फाइदाको कुरो छैन यसको विषयमा मलाई अनुमति एकदम दाजुले बोल्न पाउनु यो के छ भने नि यसको विषयमा ऋण 20 लाख काटेको बैंकको हैन त्यसको किस्त तिर्नु पर्ने अब म आफैले अर्को किस्ता गरेर ऋण ढालेको छु त्यसको मैले त अझ म आफैले अदकेलाई पक्रिन्छ त्यसको ऋण त मैले ब्याज तिरेलिएकै छैन ऋणमा साउ हो त्यसले ब्याज लिए भने पनि अझै बढ्छ तर मैले चाहिँ संस्थाको लागि ब्याज ऋण काटेर अर्को म किस्ता ऋण ब्याज तिरेर मैले लाइरहेको हो त्यो कारणले छ अर्को कुरा के छ भने संस्था मेन्टेन गर्नलाई नयाँ नयाँ कुरा सहकारी मण्डलमा गयौं कार्यालय व्यवस्थापन गर्न 5-6 लाख खर्च भयो
अब अर्को कुरा के छ भने फिता चोडिन्छ 1 लाख खर्च हुन्छ मोटर जल्छ 3 लाख खर्च हुन्छ अब चाहिँ नि यसरी मोटर खर्च भएपछि म आफूले यसलाई फासे लिन सकिन दिन सकिन भन्छ तपाई नेतृत्वमा बसेर पनि ऋण चुक्ता गरिराख्नु भएको छैन भन्ने हैन अब खर्च आइराछ हैन खर्च आइरान्छ अलि चाहिँ खर्च भलम बढिराछ हैन अब चाहिँ हामी कार्यक्रम बन्दैमा छौ है लघु जल विद्युतको चाहिँ निर्माण गर्दाखेरि निर्माण खर्च कति सरकारी लगानी कति हैन विभिन्न संघ संस्थाहरुबाट प्राप्त भएको रकम कति भनेर गुनासो उहाँहरुले हामीलाई चाहिँ लेखेर सोधिदिनुस् भन्नु भएको छ कति थियो सरकारी लागत कति थियो अनि विभिन्न संघ संस्थाबाट पनि अब यसको क्लियरनेस के यो सरकारी अनुदानबाट आएको एक किलोवटबाट 1,50,000 आएको 35-33 लाखको Mungkin apa nih? Ekor sakit tidak sakit punya. Dua bersa punya kisah nanti lain kali kok. Nirin sih kau tipar itu tapi kau sasta. Lagu ikhwa khula jual di aja naku si nirmar kau dengeri. Nirin kau tipi lah kau itu. Ah, last time hari nirin sih 30 lakh punya. Kau nirmar karya kau dengeri. Sasta kiri. Eh, oleh kau nirin sih cipta nahu nuku kau itu. Tapi lebih banyak lagi. Kau sapi sama kiri ru bigri ya lah. Nirin cipta nahu bago. Oh, itu bigri kan? Naya nirmar punya kau beran. Dona kepala staban kau nuku. Oh, janda pada uti. Kau tipi kau peribadi balca. Tiga kau peribadi. Kau tipi lipat. अहिले 390 घर अब मान पनि यस्तै 50 बाट बालिन्छ हैन जसलाई काम रकम अब जने कोही जने 100 बाट चाहिँ 100 बाट 50 बाट कति दिन्छ जस्तो 300 घर परिवारले बालेको चाहिँ त्यो पैसा जोड्दाखेरि हैन विद्युत जोड्दा तपाईले चाहिँ श्रमदान सहितको चाहिँ रकम 40,000 समथिङ कति म लिन्छु हामी लिन्छौ संस्थाले अनि जोडी दिन्छु भन्नु भयो हैन कति 12 लाख रुपैया त उठेछ नि त यहाँ उठे र त 34 देखि घटेर त अहिले त 0 मा सबै सकेकै हो नि ऋण त सकेकै भन्दा नि 4-5 लाख ऋण त हैन नि छैन नि त त्यसको 1 लाख ऋण काटे भने 1% 10 लाख तिर्नु पर्ने अवस्था थियो हैन कसै फेरि किस्त हाल्नु पर्ने त्यो 34 लाख पनि को पनि ब्याज तिर्नु पर्यो फेरि हैन 34 लाख त थियो उसको नि ब्याज तिर्नु पर्ने 1 लाख काटे बित्तिकै 10 लाख त अर्को वर्षमा तिर्नु पर्ने उसको अवस्था थियो हैन त्यसै पनि असन्तुष्टि भयो तपाईको जनताहरु उपभोक्ताहरु किन अदस यसको माने सो प्रत्यक्ष सामान्य आज त यो कुन हैसियतले यसरी जुटेको हो हैन किन यसरी जुटेको हो अब समितिलाई अलिकति को साथ को सत्य कुरा खोज्नलाई कि केही केही खोज्नलाई हो कि हैन तर यो जने यो यसरी किन झुटेको हो हैन तर यो बोलाउँदाखेरि नझुटे चाहिँ बानी चाहिँ हो आज उहाँहरु झुटे काम गर्दाखेरि मुद्दा हाल्ने उल्टो हो के मुद्दा हाल्नु भयो अब काम नगर भने कोलखन जाँदाखेरि आउनु सम्मान घट्छ आउनुस काम गरौ भनेर नगर र मुद्दा हाल्ने मान्छे एकजना ग्राममा दुईटा नाममा नाम गरेर मुद्दा हाल्थ्यो जनक राई र हरकडा चाहिँ त एउटै हो नि तर उसले दुईटा नाममा सही गरेर त्यो काज हामीसँग छ सही गर्न मात्रै हो नगर ए बाबा श्रमदान न मान्छे नला त्यसै पैसा लिएर हाल्नु पर्छ काम लिएर हाल्नु पर्छ भन्ने के समाधान नगरा भन्ने के रोग छिरो रोग भनेर मुद्दा हाल्ने मान्छे त आइदै छ नि त्यही मान्छे हो फेरि पनि यो लाइन काट्दाखेरि भने जब लाइन काटेपछि पनि एउटा चाहिँ हामी हिसाब हेर्छौँ भनेर भन्नुभयो उहाँहरू पल्टेरेसन आएर अफिसमा आएर हेर्नुभयो हिसाब मिलेको छ नि उहाँहरू जो जो लाइन काट्नेहरू यहाँहरू नै हो उहाँहरू आएर हेर्दाखेरि सबै हेरेर अनि त्यहाँदेखि उसले गराएको छ उहाँहरूलाई अनि तपाईँहरूले दिनुपर्ने पैसा एक वर्षमा थियो दुई वर्ष पुग्यो तपाईँहरूलाई ब्याज लाग्यो भन्दाखेरि होइन हामी सँगसँग तिर्छौँ हामीलाई यो हामीले खुसी भयो हामीलाई लाइन जोडिदिनु भएर उहाँहरू उपस्थित गराएर जानु भएको थियो
Karmanu itu, saya korban itu tuh ya, ini benar mah, kau itu tadi ya, saya korban itu tuh kacau, kau itu, nah, dolan itu, bisnis itu ya, saya korban itu, kita saya kali yang anbat, kau itu, terus dia lagi saya korban semuanya, dia lagi bapa, ya, kali kita saya ini lagi semuanya, malah ya, semuanya, ini, tadi berakar orang baru, khususnya pasal ini gak ada, ini, matre yo, ada argo dosa kura deh, diin mah. Marco da jene din kina korenta bane kuraro ena rinko bisena da ibat ngone rinko chini ni ho taki gore ho tara din jene na ya kar kam lega kri teko te lega kri mrin ro na ya kar kam kosai ga tila kor jene ro bang lai tala kor jene kare lebas tangan lai andi andi ki pita chun jela yek lak kor to हामीले त्यो त्यतिकै अर्को पैसा ल्याउनु अब त्यो त्यो पैसा चाहियो हैन या खर्च लाग्छ काले व्यवसायकलाई खर्च लाग्ने कुरा चाहिँ इनी हुन्न तर यो यो आम्बेला हुँदाखेरि मिटिङ हुँदाखेरि यो एक्वा जल एक्वा खला लघु जलविद्युत उद्योगको यो संस्थाको हैन आम्बेला हुँदाखेरि जनताहरुले यहाँ चाहिँ सामाजिक सञ्जालमा चाहिँ आफ्नो विचारहरु राख्न पाएको छ कि छैन खुलेर रेकर्ड गर्न पाउँछ उहाँहरुले कहिले कहिले तपाईहरुले अगाडि यो भन्दा अगाडि गरेको त्यो आम्बेलामा रेकर्ड गर्न पाउँथ्यो भिडियो रेकर्ड अनि फोटोहरु खिच्न पाउँथ्यो यो विषयमा यो त धन्न बत्ती बलेर पनि यतिको बत्तीको कुरा गर्न पाइयो यो दुःख गरेर अनि हामी 50 रुपैयाँ उठाएर 100 रुपैयाँ उठाएर अनि अनि हजार उठाएर अनि यो बसुरुमा अनि गरेर यो बत्तीको कामले यतिको गर्न पाए अरु कुरा त सुविधा हुनु पर्यो नि त अरु कुरा त सँगै हुनु पर्यो नि त दुःख गरेर जनताले बाटो पैसा उठाएर बाटो खाएर बाटो आको छ जनताले जने बत्ती पैसा उठाएर नै यो बत्ती बलेको हो अनि यो गर्न पाएको छ अरु कुरामा त हामीलाई त्यस्तो सबै कुरामा त्यस्तो पूर्ण विकास भएको छैन थिएन र यो थिएन यो भन्दा अगाडि सामाजिक सञ्जालमा उहाँहरुले आफ्नो कुरा राख्न पाउँथे एकवटा कुरा जलविद्युत आयोजन यस्तै चल्दैछ यस्तो छ भनेर राख्न पाउँथे त्यही त हामीलाई यो कुरा मलाई नै थाहा छैन कसलाई थाहा हामी जनताहरूसँग जोडिन्छौँ तपाईँहरूलाई उहाँहरूले त्यो तपाईँहरूको आम बेला आउँदाखेरि है हिसाब किताब सार्वजनिक सुन्ने कार्यक्रम गरी मैले भनिराख्नु भएको छ दाजुले होइन त्यति बेला तपाईँहरूले भिडियो खिच्न अनि फोटो खिच्न पाउनुहुन्थ्यो कसैले खिच्नु पाउनुहुन्थ्यो हिजोअस्ति चाहिँ बन्द गराइदिनु भयो म पनि त्यति बेला के गराउनु भयो उहाँले उहाँले अब त्यहाँ मसिनो भाइहरूले चाहिँ रेकर्ड गर्नु ठिक पर्दाखेरि चाहिँ अङ्कलले भन्नुभयो ए रेकर्ड बन्द यो कसले गर्नु लाग्यो भनेर चाहिँ भन्नुभयो होइन अब त्यो कुरा मलाई थाहा भएन त्यति चाहिँ म त्यति बेला चाहिँ म पनि आएको थिएँ त्यो बेलामा भिडियो रेकर्ड गर फोटो नखिच भनेर भन्नुभयो अस्ति त्यो सान्दर्भिक अब त्यो कमी कमजोर देखिन्छ नि यो विषयमा त होइन त्यसो भन्नु यो विषयमा उपभोक्ताले के भिडियो खिचेर फोटो खिचेर अपडेट गर्न नपाउनु होला तपाईँको एकवा खोलाको राम्रो पक्षको बारेमा त्यसको विषयमा कुन नेटले खिचेको हुन्छ सुन्नु न जाने अर्कै नेट छ खै नेट त राम्रो छैन नि त यहाँ चाहिँ के भने नि योजना कसरी चलिरहेछ भने नि यो प्रुभ गर्न अलिक नमिलिरहेमा चाहिँ योजना त एउटा ग्रुपले भन्छ हाम्रो कार्यक्रमले भन्छ हाम्रो उसले भन्छ अब के हाम्रो त के छ बुझ्ने अब त्यो कति कुन तरिकाले बुझ्ने हो त्यो पनि चाहिँ के छ उहाँहरूको आम जनगुनासो अन्त्यमा है हिसाब किताब देखाउँदैन दुई चारजना बसेर मात्रै हिसाब किताब गर्छ समितिले त्यस्तो होइन अनि खालि ऋण मात्रै देखाउँछ भन्ने खालको उहाँहरूको गुनासो छ उठ्यो निस्किने मान्छे हो छैन के गर्नु यस्तो छ
बिजुली त बनाको हो नि त कुनै त्यो दुई चार जना समिति मात्रै बसेर बिजुली त निर्माण यो भएको हैन बलेको हैन त्यही भएर पटक पटक उहाँहरूले भन्नुभयो सबै यहाँको उपभोक्ता मिलेर जनता मिलेर बनाएको यति जनता मिलेर बनाएको भने जनतालाई नि सोध्नु पर्थ्यो कि हामी यसरी ऋणमा बा पसिन्छौँ कि हामी अहिले त्यो लाइन विस्तार गर्दैछौँ त्यत्रो आठ लाख 35-34,000 को चाहिँ अहिले लाइन विस्तार गरे दुङमा नै जयपाथार त्यो अब मलाई थाहा छैन हेर्नु म पनि अलिकति केही विचार राख्ने मान्छे कि अलिक के हो के हुँदैछ कसो हुँदैछ गाउँमा तर त्यो विषयमा थाहा छैन मलाई सुधा भने अरूलाई झन् के थाहा होला कि यो विषयमा गाई हेर्ने घाँस काट्ने मान्छेलाई थाहा होला यो विषयमा म के भन्छु भने मैले योभन्दा पहिला मैले मिल दर्ताको लागि अब म पनि एउटा व्यवसायी मान्छे ठिकै छ त लाइन राखौँ मिलाएर चलाउँ भन्ने उहाँ अध्यक्षले एउटा मिल राखेको व्यवस्थापक शिवनारायण हुनुहुन्छ उहाँले दुईवटा मिल भन्दा चल्दैन भन्थ्यो ठिकै छ म माने दुईवटा मिल भन्दा चल्दैन हाम्रो यो दुङमाने एरिया भन्दा लाइन पनि पुग्दैन अरूलाई दिँदैन ठिकै छ त्यो पनि मैले माने तर अहिले लाइन कहाँ पुग्यो डिमला पुग्दैन नकटा पनि पुगेछ अहिले जोगेपाथर बहिनटार पुगेछ हेर्नु त यस्तो छ त्यही भएर कम्तीमा उपभोक्तालाई पनि स्पष्ट पार्नुपर्छ आय व्यय कति छ हिसाब देखाउनु पर्यो उपभोक्तालाई बोलाउनु पर्यो देखाउनु पर्यो अब दुई तिनजना मिलेर मात्रै निर्णय गर्ने त्यो दुमा जयपाथर चाहिँ लाइन विस्तारको लागि लु कति त्यहाँ आम स्वभाव डाकेर गरेको छ कि दुई चारजना समिति मिलेर त्यो गरेको हो कि होइन तर यो विषयमा जसले पनि बोल्न पाउँछ सही विषयमा जसले पनि बोल्नु पाउँछ तर बोल्यो भन्दैखेरिमा कसैलाई थर्काउने बोलाउने त्यो टर्चर दिने कुरो हुन्न क्या एउटा म चाहिँ के भन्छु भने उहाँ हामी त एउटा नातेदारी हो उहाँ मामा हो यो विषयमा मलाई गुनासो छ क्या भन्ने ठाउँमा भन्नुपर्छ
पोल ढल्नु आटेको छ मैले 2 वर्ष भइसक्यो लगभग उहाँलाई त्यो पोल सपोर्टको लागि मलाई उ गर्दिनु पोल सपोर्टको लागि त्यो समितिले बाँधिनु भन्दाखेरि सबै केही सेवु गरेन चासो राखिन हामीले एकुवा खोला जलविद्युत आयोजनाको अध्यक्षसँग सीधा कुरा गरेका थियौं र जनताको गुनासो पनि राखेका थियौं उहाँहरूले भन्नुभएको थियो आर्थिक आय व्यय पनि हामी चुस्त दुरुस्त देखाउँछौं भनेर तर हामी सामु र जनता सामु उहाँहरूले देखाउन सक्नु भएन अब हामीले हिसाब किताब खोज्नको लागि एकुवा खोला लघु जलविद्युत आयोजनाका आमचोक गाउँपालिका वडा 8-9 का सम्पूर्ण उपकरणलाई यो जिम्मा दिएका छौं दर्शकबिन हामी सँगै रहनु होला र अन्त्यमा एकुवा खोला जलविद्युत आयोजनाको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु।